गाइज वेलकम बैक टू माई च्यानल अब्जेक्टिभ गाइड। नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूको आफ्नो युट्युब च्यानल अब्जेक्टिभ गाइडमा। साथीहरू, आजको यस भिडियोमा हामीहरू चर्चा गर्नेछौँ मोस्ट इम्पोर्टेन्ट नलेजहरूको बारेमा, जो एउटा सिभिल इन्जिनियरलाई जान्न अति नै आवश्यक छ। फ्रेन्ड्स, घर कसरी निर्माण गरिन्छ त, कुन किसिमको रेनफोर्समेन्ट हामीहरू प्रयोग गर्छौँ, कुन किसिमको ब्रिक्स मेसिनरी हामीहरूले गर्नेछौँ। सो साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई प्रोपर जानकारी दिनेछु कि एउटा सोइलदेखि लिएर हामीलाई स्ल्याबसम्म के गर्नु पर्दछ त्यसको बारेमा। सो साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्नो साथीहरू कहाँ पनि सेयर गरिदिनु होला, किनभने तपाईँहरूलाई सबभन्दा पहिले अब्जेक्टिभ गाइड हेर्न मिलोस्। सो साथीहरू, जो आजको यो भिडियो सुरु गरौँ केही मोस्ट इम्पोर्टेन्ट नलेजहरूको बारेमा। सो फ्रेन्ड्स, यदि तपाईँहरू कुनै पनि सिभिल इन्जिनियर हुनुहुन्छ भने तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट कुरा यो थाहा हुनुपर्नेछ कि रेनफोर्समेन्टको वेट कसरी हामीले फाइन्ड आउट गर्छौँ भनेर। सो फ्रेन्ड्स, मैले एउटा क्वेसन लिएछु, तपाईँहरूलाई बुझ्नको लागि सजिलैसँग बुझ्नमा आउँछ होला आशा गर्दछु। तपाईँहरू हेर्न सक्नुहुनेछ कि वेट अफ रेनफोर्समेन्ट पर मिटर लेन्थ। सो फ्रेन्ड्स, मैले एउटा क्वेसन लिएछु, क्वेसन छ एमको 12 मिटरको लेन्थ छ होइन, 12 मिटरको लेन्थ छ, 10 mm डायमिटर छ त्यस रेनफोर्समेन्टको, र नम्बर अफ रड कति छ 30 वटा। अनि हामीहरूले भनिराखेछ कि त्यो टोटल वेट कति हुन्छ भनेर रेनफोर्समेन्टको। सो फ्रेन्ड्स, हामीहरूले के गर्नुपर्छ भनेर हामीहरूलाई एउटा फर्मुला छ, जो फर्मुलाई अप्लाई गरेर हामीहरूले सजिलैसँग रेनफोर्समेन्टको वेट निकाल्न सक्नेछौँ। सो फ्रेन्ड्स, यो क्वेसन धेरै नै मोस्ट इम्पोर्टेन्ट क्वेसन छ इन्टरभ्यूको लागि पनि र कुनै पनि साइटको लागि पनि। यदि तपाईँहरूले कुनै पनि साइटमा जानुहुन्छ भने तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट कुरा यो जानकारी नै हुनुपर्दछ। सो फ्रेन्ड्स, हामीहरू के गर्छौँ भनेर यो क्वेसनलाई सल्भ गर्नको लागि सबभन्दा पहिले हामीलाई त्यो फर्मुलालाई राम्रोसँग याद राख्नु पर्नेछ। हामीहरूलाई धेरै नै काम लाग्ने फर्मुला छ त्यो फर्मुला के छ साथीहरू, हामीहरूले त्यो फर्मुला याद गर्नेछौँ भनेर d स्क्वायर इन्टु l अपन 162.2। फ्रेन्ड्स, यो फर्मुलाले गर्दा हामीहरूले सजिलैसँग वेट कति हुन्छ रेनफोर्समेन्टको त्यो निकाल्न सक्छौँ, र नम्बर अफ रड कति छ 30 वटा छ, त्यसले हामीहरूलाई मल्टिप्लाई गरिदिनु पर्छ टोटल जुन हुन्छ 1 मिटर लेन्थमा जुन हामीलाई वेट निस्कन्छ त्यो वेटलाई 30 ले मल्टिप्लाई गर्दाखेरि हामीहरूलाई टोटल जो रड छ, टोटल रेनफोर्समेन्ट छ, त्यसको वेट हामीहरूले सजिलैसँग थाहा पाउन सक्छौँ। फ्रेन्ड्स, यो 30 कहाँबाट आयो भनेको यो 30 छ नम्बर अफ रड, त्यो रड कतिवटा नम्बर छ त्यसमा, त्यो रडलाई हामीहरूले मल्टिप्लाई गर्नुपर्ने छ। सो साथीहरू, हामीहरू हेरौँ यसलाई फर्मुलामा राखेर। डी भनेको डायमिटर अफ रेनफोर्समेन्ट जो हामीहरूलाई दिएछ 10 को होल स्क्वायर इन्टु लेन्थ 12 मिटरको, र यसलाई डिभाइड गर्नुपर्ने छ 160.2 इन्टु मल्टिप्लाई 30 ले गर्नुपर्दछ। सो फ्रेन्ड्स, अब हामीलाई सजिलैसँग थाहा हुन्छ कि यसलाई सल्भ गर्दाखेरि कि कति वेट हामीहरूले निकाल्न सक्छौँ। सो फ्रेन्ड्स, हामीहरूले यो फर्मुलालाई अप्लाई गरेर सजिलैसँग निकाल्न सक्छौँ कि वेट कति हुन्छ रेनफोर्समेन्टको। सो फ्रेन्ड्स, एउटा घरको निर्माण कसरी गरिन्छ त, एउटा घरलाई कसरी बनाइन्छ त, प्लिन्थ बिमलाई कति हाइटमा हामीहरूलाई राख्नु पर्दछ, टाई बिम हामीहरूले कहाँ प्रयोग गर्नु पर्दछ, विन्डोजको तल हामीहरूलाई कुन किसिमको बिम प्रयोग गर्नु पर्दछ, कति किसिमको सिमेन्ट हामीलाई युज गर्नु पर्दछ, कसरी गरेर हामीहरूलाई ब्रिक्स मेसिनरी गर्नु पर्दछ, हामीहरूलाई ब्रिक्स कुन प्रकारको लिनु पर्दछ भनेर यो भिडियोमा म तपाईँहरूलाई भन्न गएको छु। साथीहरू, यो तपाईँहरूले मेरो पछाडि हेरिराख्नु भएको छ व्हाइट बोर्डमा, यो एउटा मैले घरको स्ट्रक्चर तयार गरेको छु, घर बनाउने तरिकाको स्ट्रक्चर तयार गरेको कहाँ। सो फ्रेन्ड्स, तपाईँलाई म सजिलैसँग बुझाउन गइरहेको छु कि घरलाई बनाउनको लागि कुन तरिकाले घर बनाउन सकिन्छ भनेर। सो फ्रेन्ड्स, तपाईँहरूले हेरिराख्नु भएछ, सबभन्दा पहिले हामीलाई के गर्नुपर्छ भनेर, सबभन्दा पहिले हामीलाई यो गर्नु पर्दछ भनेर कि सोइललाई टेस्ट गर्नु पर्दछ, सोइल कुन किसिमको छ भनेर। फ्रेन्ड्स, यदि सोइल नै हामीहरूको खराब हुन्छ भने, जुन माटो हुन्छ हामीहरूको त्यो नि खराब हुन्छ भने पुरै स्ट्रक्चर हामीहरूको ड्यामेज हुन सक्छ, कोल्याप्स हुन सक्छ, झर्न सक्छ, र घर मजबुत हुन सक्दैन, त्यो स्ट्रेन्थ गेन गर्न सक्दैन फ्रेन्ड्स। सो साथीहरू, सबभन्दा पहिले एउटा सिभिल इन्जिनियरहरूको लागि जान्न यो आवश्यक भइहाल्छ कि सोइल कुन टाइपको छ। यदि तपाईँहरूको सोइल कटन छ भने कटन किसिमको सोइल हुन्छ भने, या यदि तपाईँहरूको सोइल कटन छ भने, कुनै किसिमको सिल्टी सोइल छ भने, त्यसमा बालुवाको मात्रा धेरै छ भने, कहीँ माटो गुलियो छ भनेर के हुन सक्छ
फाउन्डेसन हामीहरूलाई कमजोर हुन सक्छ, हामीहरूको स्ट्रक्चर ब्रेक डाउन हुन सक्छ साथीहरू। सो फ्रेन्ड्स, सबभन्दा पहिले हामीहरूलाई के गर्नुपर्छ, माटोलाई टेस्ट गर्नुपर्दछ, माटो कुन किसिमको हुन्छ भनेर, तब हामीहरूलाई घरको स्ट्रक्चर तयार गर्नुपर्दछ फ्रेन्ड्स। सो साथीहरू, तपाईँहरूले हेरिराख्नु भएछ, मैले सबभन्दा पहिले सोइल लिएछु। सबभन्दा पहिले हामीहरूलाई सोइल लिनुपर्दछ कि कस्तो किसिमको सोइल हुन्छ भनेर। यो तपाईँहरूले पुरै पोर्सन हेरिराख्नु भएछ, यो सोइल छ। सो फ्रेन्ड्स, अब सोइल भन्दा अगाडि अब कुरा गर्नेछौँ प्लिन्थ बिमको बारेमा। सो फ्रेन्ड्स, प्लिन्थ बिमको हाइट हामीहरूले कति प्रोभाइड गर्नुपर्ने छ, प्लिन्थ बिमलाई ग्राउन्ड सर्फेसदेखि कति माथि हामीहरूले बनाउनु पर्ने छ। सो फ्रेन्ड्स, मैले मेन्सन गरेको छु यसमा, एउटा प्लिन्थ बिमलाई बनाउनको लागि ग्राउन्ड सर्फेसदेखि हामीलाई 2 फिट माथि नै बनाउनु पर्दछ। कुनै पनि प्लिन्थ बिम यदि तपाईँहरूले बनाउनु गएर तपाईँहरू ग्राउन्ड सर्फेसदेखि 2 फिट माथि नै प्लिन्थ बिम दिनुहोला। सो फ्रेन्ड्स, यसमा प्लिन्थ बिम मैले ग्राउन्ड सर्फेसदेखि 2 फिट माथि दिएछु। यो तपाईँहरूको प्लिन्थ बिम हेरिराख्नु भएछ साथीहरू, यो प्लिन्थ बिम हो। सो फ्रेन्ड्स, अब प्लिन्थ बिम कुन किसिमको ग्रेडले बनाइन्छ भनेर, हामीहरूले प्लिन्थ बिम बनाउनको लागि M25 ग्रेडको रेसियो नै प्रयोग गर्ने गर्छौँ। सो फ्रेन्ड्स, M25 को रेसियो हुन्छ 1:2:2। कतिपय मान्छेहरूले भन्दै हुन्छ कि एउटा सानो मिस्त्रीले पनि राम्रो घर बनाउन सक्छ भनेर। होइन फ्रेन्ड्स, एउटा मिस्त्रीले मात्र डाइरेक्सन दिन सक्छ कि यस्तो घर बनाउन सक्छ भनेर, किनभने उनीहरूलाई धेरै नै कुराको जानकारी हुन्छ भनेर। हामीहरूले पनि एउटा फ्रेसर्स इन्जिनियर जो हुन्छ त्यसलाई त्यति थाहा हुँदैन जति एउटा मिस्त्रीलाई थाहा हुन्छ भनेर। तर एउटा मिस्त्रीले एउटा राम्रो घर बनाउन कदापि सक्दैन फ्रेन्ड्स, कहिल्यै पनि सक्दैन, नो वे, बनाउनै सक्दैन फ्रेन्ड्स। सो फ्रेन्ड्स, अब प्लिन्थ बिमबाट हामीहरूले M25 ग्रेडको रेसियो प्रयोग गरेर प्लिन्थ बिम बनाउन सक्छौँ। अब प्लिन्थ बिमको माथि हामीले डिपिसी प्रयोग गर्नेछौँ कि गर्ने छैनौँ भनेर हामीहरूलाई कुरा आउँछ। सो फ्रेन्ड्स, प्लिन्थ बिमको माथिमा हामीहरूलाई डिपिसी प्रयोग गर्नु नै पर्नेछ साथीहरू। कतिपय घरमा हामीहरूले डिपिसी प्रयोग गर्दैनौँ, जसकारण हामीहरूलाई सिवेज हुन सक्छ। त्यो प्लिन्थ बिमको माथिमा पानी पनि जान सक्छ र ब्रिक्स जुन हुन्छ, ब्रिक्समा क्रैक्स जेनेरेट हुन सक्छ, त्यसमा सिवेज हुन सक्छ, पानी गइहाल्छ ब्रिक्समा अनि ब्रिक्सलाई कमजोर बनाउन सक्छ, ब्रिक्स कोल्याप्स हुन सक्छ फ्रेन्ड्स। सो फ्रेन्ड्स, अब प्लिन्थ बिमको माथिमा हामीहरूले डिपिसी प्रयोग गर्नेछौँ, ड्याम्प प्रुफ कोर्स। यो ड्याम्प प्रुफ कोर्सको काम के हो फ्रेन्ड्स, यो ग्राउन्ड सर्फेसको पानीलाई प्लिन्थ बिमबाट भएर माथिसम्म जान दिँदैन, जसको कारण हामीहरूको स्ट्रक्चर ब्रेक डाउन हुनबाट सजिलैसँग बच्न सक्छ। सो फ्रेन्ड्स, अब डिपिसीमा कुन किसिमको ग्रेडको हामीहरूले प्रयोग गर्नेछौँ डिपिसी बनाउनको लागि। सो फ्रेन्ड्स, डिपिसीमा खास गरेर हामीहरूले रेनफोर्समेन्ट प्रयोग गर्नु पर्दैन, जसकारण हामीहरूले M15 ग्रेडको रेसियो हामीहरूले डिपिसी बनाउनको लागि प्रयोग गर्नेछौँ। M15 ग्रेडको मतलब हामीहरूलाई 1 बैग अफ सिमेन्ट, 2 बैग अफ सेन्ड र 4 बैग अफ एग्रिगेटको प्रयोग गर्नुपर्नेछ फ्रेन्ड्स। 1 बैग अफ सिमेन्ट, 2 बैग अफ सेन्ड एन्ड 4 बैग अफ एग्रिगेटको प्रयोग गर्नु पर्नेछ। अब साथीहरू, अब डिपिसी गरेर हामीहरूलाई ब्रिक्स मेसिनरीको तर्फ जानु पर्दछ। यो ब्रिक्स मेसिनरी गर्नको लागि तपाईँहरूलाई कम भन्दा कम ब्रिक्सलाई 2 घण्टासम्म पानीमा राख्नु पर्ने रहेछ। सो फ्रेन्ड्स, सक्दा हामीहरूलाई 24 घण्टासम्म ब्रिक्सलाई पानीमा राख्नु पर्दछ, जसले गर्दा ब्रिक्स आफ्नो पुरै स्ट्रेन्थ गेन गर्न सकोस्। नत्र के हुन्छ साथीहरू, तपाईँहरूले यदि 24 घण्टा ब्रिक्सलाई पानीमा राख्नु भएको छैन भने त्यो ब्रिक्सलाई सजिलैसँग तपाईँहरूले मेसिनरी वर्कमा प्रयोग गर्नु भएछ भने त्यो सिमेन्टसँग रिएक्सन गरेर त्यसमा पानी हुँदैन भने सिमेन्टमा जुन पानी हुन्छ त्यसको सिमेन्ट रिएक्सन गर्न पाउँदैन, जसले कारण हामीहरूलाई जुन प्लास्टर वर्क गर्छौँ त्यसमा हामीहरूलाई क्रैक्स जेनेरेट भएको हेर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, हामीहरूलाई कम भन्दा कम ब्रिक्सलाई 24 घण्टा पानीमा हालेर राख्नु पर्दछ। अब फ्रेन्ड्स, ब्रिक्स मेसिनरी पछि
ब्रिक्स मेसिनरी पछि हामीहरूलाई अब विन्डोज जब हामीहरूले जहाँ प्रोभाइड गर्छौँ विन्डोजको तलमा हामीहरूलाई सिल ब्यान्डको प्रयोग गर्नुपर्दछ। सिल ब्यान्डको प्रयोग गर्नुपर्दछ। त्यो सिल ब्यान्ड बनाउनको लागि हामीहरूले M20 ग्रेडको रेसियो प्रयोग गर्नेछौँ फ्रेन्ड्स। सिल ब्यान्ड बनाउनको लागि हामीहरूले M20 ग्रेडको प्रयोग गर्नेछौँ। सो M20 ग्रेड के हो? 1 बैग अफ सिमेन्ट, 1.5 बैग अफ सेन्ड एन्ड 3 बैग अफ एग्रिगेट हो फ्रेन्ड्स। सो साथीहरू, अब सिल ब्यान्ड पछि हामीलाई फेरि ब्रिक्स वर्क गर्नु पर्दछ। यो ब्रिक्स वर्क फेरि गर्नु पर्दछ। अब सबभन्दा माथि गएर हामीहरूलाई के गर्नु पर्दछ भनेर टाई बीमको प्रयोग गर्नु पर्दछ फ्रेन्ड्स। अब टाई बीम बनाउनको लागि कति ग्रेडको सिमेन्ट, सेन्ड एन्ड एग्रिगेटको रेसियो प्रयोग गर्ने त हामीहरूले? सिम्पल छ फ्रेन्ड्स। टाई बीम बनाउनको लागि हामीहरूलाई M20 ग्रेडको रेसियो नै प्रयोग गर्नु पर्दछ हामीहरूलाई टाई बीम बनाउनको लागि। सो फ्रेन्ड्स, टाई बीम बनाउनको लागि हामीहरूलाई M20 ग्रेडको रेसियो प्रयोग गर्नुपर्छ, जसमा 1 बैग अफ सिमेन्ट, 1.5 बैग अफ सेन्ड एन्ड 3 बैग अफ हामीलाई एग्रिगेटको आवश्यकता पर्दछ। सो साथीहरू, एकचोटि अझ म तपाईहरूलाई रिपिट गरेर भन्न चाहन्छु कि सबभन्दा पहिले हामीहरूलाई कुनै पनि कन्स्ट्रक्सन साइटमा, यदि कुनै पनि कन्स्ट्रक्सन साइटमा तपाईहरूलाई कुनै पनि घरको निर्माण गर्नु पर्नेछ भने तपाईहरूलाई सबभन्दा पहिले सोइललाई टेस्ट गर्नु पर्नेछ। त्यसपछि हामीहरूलाई प्लिन्थ बीम प्रोभाइड गराउनको लागि 2 फिट माथिमा नै प्रोभाइड गराउनु पर्दछ। अब प्लिन्थ बीमको काम भइसक्दाखेरि हामीहरूलाई माथिमा प्लिन्थ बीमको माथिमा डीपीसी हुनु पर्दछ। अब साथीहरू, एउटा कुरा अझै, डीपीसी निर्माण गर्नको लागि हामीहरूलाई कुनै पनि रेनफोर्समेन्टको आवश्यकता पर्दैन भने हामीहरूलाई डीपीसी बनाउनको लागि एड मिक्सरको पनि आवश्यकता पर्दछ। अब साथीहरू, तपाईहरूलाई लाग्दै होला यो एड मिक्सर के छ? अब एड मिक्सर यो कारणले हामीहरू प्रोभाइड गराउँछौँ कि सजिलैसँग सिवेज नहुन सकोस्, सजिलैसँग जो ग्राउन्डबाट वाटर जुन फ्लो हुन्छ त्यो प्लिन्थ बीमलाई नछोएर सजिलैसँग ब्रिक्समा वाटर नफ्लो होस् भनेर हामीहरूले एड मिक्सर प्रयोग गर्ने गर्दछौँ। सेन्ड, सिमेन्ट एन्ड एग्रिगेटको रेसियोमा एड मिक्सर पनि एड गर्ने गर्दछौँ फ्रेन्ड्स। अब एड मिक्सर हामीहरूले जस्तै बजारमा उपलब्ध छ डाक्टर फिक्सिटको एड मिक्सर हामीहरूले सजिलैसँग प्रयोग गर्ने गर्दछौँ, जसले गर्दा पानीलाई सिवेज हुनबाट बचाउँछ र हामीहरूलाई तलबाट माथि पानीलाई जान दिँदैन र हामीहरूको स्ट्रक्चर पुरा स्ट्रेन्थ गेन गर्न सक्छ। सो फ्रेन्ड्स, अगाडि बढौँ। अब विन्डोजको तलमा हामीहरूले के प्रोभाइड गराउनुपर्छ? सिल ब्यान्डको प्रयोग गर्नुपर्छ। सिल ब्यान्ड M20 ग्रेडको रेसियोले हामीहरूले बनाउने गर्छौँ। फेरि ब्रिक्स वर्क गर्नुपर्छ। ब्रिक्स वर्क गरेर फेरि हामीहरूलाई टाई बीमको प्रयोग गर्नुपर्छ, जसले गर्दा हामीहरूको स्ट्रक्चर फुल स्ट्रेन्थ लिन्छ र हामीहरूलाई टाई बीम बनाउनको लागि M20 ग्रेडको रेसियो नै प्रयोग गर्नु पर्दछ। अब हामीहरूले चर्चा गर्नेछौँ कि पीपीसी, आरसीसी, आरबीसी र डीपीसी केलाई भन्ने। सो फ्रेन्ड्स, पीपीसी को अर्थ हुन्छ प्लेन सिमेन्ट कंक्रीट। प्लेन सिमेन्ट कंक्रीट यसलाई भनिन्छ जसमा रेनफोर्समेन्टको प्रयोग हुँदैन, जसमा सरियाको प्रयोग हामीहरूले गर्दैनौँ, मात्र सिमेन्ट, सेन्ड र एग्रिगेटको प्रयोग गर्ने गर्दछौँ। साथीहरू, प्लेन सिमेन्ट कंक्रीटको लागि हामीहरूले M10 ग्रेडको रेसियो, M15 ग्रेडको रेसियो र M7.5 ग्रेडको रेसियो लिने गर्दछौँ। खास गरेर M5 ग्रेडको रेसियो पनि हामीहरूले लिने गर्थ्यौँ, तर बजारमा अहिले चाहिँ M5 ग्रेडको रेसियो हामीहरूले प्रयोग गर्न बन्द भइसकेको छ साथीहरू। अब कुरा गर्नेछौँ आरसीसी को। आरसीसी भनेको रेनफोर्समेन्ट सिमेन्ट कंक्रीट हो साथीहरू। अब यो आरसीसी मा हामीहरूले रेनफोर्समेन्ट एड गर्नुको अर्थात् रेनफोर्समेन्ट युज गर्नुको कारण यसमा सरियाको प्रयोग हुन्छ, रडको प्रयोग हुन्छ, जसले गर्दा हामीहरूले भन्न सक्छौँ रेनफोर्समेन्ट सिमेन्ट कंक्रीट। खास गरेर यो M20 ग्रेडदेखि लिएर M30 ग्रेडसम्म हामीहरूले लिन सक्छौँ। अब साथीहरू, कुरा गर्नेछौँ आरबीसी को बारेमा, रेनफोर्समेन्ट ब्रिक कंक्रीट। अब यसमा रेनफोर्समेन्ट ब्रिक र कंक्रीटको हामीहरूले युज गर्ने गर्दछौँ, जसलाई हामीहरू आरबीसी भन्नेछौँ। अब हामीहरू कुरा गर्नेछौँ डीपीसी को बारेमा।
डीपीसी भनेको ड्याम प्रुफ कोर्स। साथीहरू ड्याम प्रुफ कोर्स हामीहरूले बनाउनुको कारण यो छ भनेर हामीहरूलाई ग्राउन्ड सर्फेसदेखि जुन सिवेज भएर लिकेज भएर पानी जुन प्लिन्थ बीमबाट ब्रिक्स मेसनरीमा जान्छ त्योलाई बचाउनुको लागि हामीहरूले डीपीसी को निर्माण गर्नु पर्दछ कुनै पनि प्लिन्थ बीमको माथिमा। त्यो बनाउनको लागि हामीहरूलाई M15 ग्रेडको रेसियो प्रयोग गर्ने गर्दछौँ साथीहरू। फ्रेन्ड्स, अब हामीहरू कुरा गर्नेछौँ डेन्सिटीको बारेमा। साथीहरू, डेन्सिटी नेपालको लोक सेवाको इक्जाममा धेरै नै सोध्ने गर्छ कि ब्रिक्सको डेन्सिटी कति हुन्छ, स्टिलको डेन्सिटी कति हुन्छ, सिमेन्टको डेन्सिटी कति हुन्छ, वुडको डेन्सिटी कति हुन्छ, रेन्फोर्समेन्टको डेन्सिटी कति हुन्छ भनेर। सो साथीहरू, तपाईहरूले सजिलैसँग भन्नु सक्नुहुनेछ कि पीपीसी को डेन्सिटी 2400 केजी पर मिटर क्यूब हुन्छ साथीहरू। त्यस्तै आरसीसी को डेन्सिटी 2500 केजी पर मिटर क्यूब हुन्छ साथीहरू। त्यस्तै तपाईहरु हेरिराख्नु भएछ स्टिल जुन हुन्छ, रेन्फोर्समेन्ट जुन हुन्छ, रड जुन हुन्छ, सरिया जुन हुन्छ त्यसको डेन्सिटी के हुन्छ भनेर 7850 केजी पर मिटर क्यूब, 7850 केजी पर मिटर क्यूब हुन्छ साथीहरू। त्यस्तै सिमेन्टको डेन्सिटी कति हुन्छ 1440 केजी पर मिटर क्यूब हुन्छ साथीहरू। तपाईहरुले हेरिराख्नु भएछ कि ब्रिक्सको डेन्सिटी 300 देखि लिएर 1900 सम्म हुन्छ साथीहरू। तपाईहरुले हेरिराख्नु भएछ वुडको डेन्सिटी 1200 केजी पर मिटर क्यूब हुन्छ भनेर। फ्रेन्ड्स, प्लिज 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 यसलाई नोट डाउन गर्नु होला, किनभने म भनिराखेको छु यो क्वेशन तपाईको लोक सेवाको एक्जाममा एउटा आउने नै छ कि स्टिलको डेन्सिटी कति हुन्छ भनेर, सिमेन्टको डेन्सिटी कति हुन्छ भनेर। यो क्वेशन धेरै नै मोस्ट इम्पोर्टेन्ट छ एउटा सिभिल इन्जिनियरलाई बुझ्नको लागि, जान्नको लागि। र कुनै पनि ठाउँमा गएपछि तपाईहरुले सोध्न पनि सक्छ, इन्टरभ्यूमा पनि सोध्न सक्छ कि आरसीसी को पीपीसी को डेन्सिटी कति हुन्छ भनेर, स्टिलको डेन्सिटी कति हुन्छ भनेर, सिमेन्टको डेन्सिटी कति हुन्छ भनेर। त्यो बेला यदि तपाईहरुलाई थाहा हुँदैन भने तपाईहरुलाई धेरै किसिमको अप्ठ्यारो पर्न सक्छ। सो फ्रेन्ड्स, यसलाई याद गर्नु नै पर्ने हुनेछ, यसलाई याद गर्नु तपाईहरु र प्लिज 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 नोट डाउन पनि गर्नु होला। सो फ्रेन्ड्स, अब हामीहरूले कुरा गर्नेछौँ यदि तपाईहरु कुनै पनि साइटमा जानुहुन्छ भने तपाईहरुलाई सोध्न सक्छ कि 1 ब्याग अफ सिमेन्टको वेट कति हुन्छ भनेर, कति केजी को 1 ब्याग अफ सिमेन्ट हुन्छ भनेर। सो तपाईहरुले भन्नु सक्नुहुनेछ 1 ब्याग अफ सिमेन्ट 50 केजी को हुन्छ भनेर। सो फ्रेन्ड्स, हामीहरूलाई थाहा छ, पढेर थाहा छ कि 50 केजी को हुन्छ भनेर। हामीहरूले कसरी पत्ता लगाउने कि 1 ब्याग अफ सिमेन्ट 50 केजी को नै हुन्छ भनेर। फ्रेन्ड्स, म तपाईहरुलाई पहिले नै भनिसके डेन्सिटीलाई तपाईहरु राम्रोसँग प्रिपेयर गर्नु पर्दछ, तपाईहरुलाई डेन्सिटीलाई राम्रोसँग याद गर्नु पर्नेछ, तब तपाईहरुले मात्र मास कति हुन्छ, कति केजी को हुन्छ 1 ब्याग अफ सिमेन्ट पत्ता लगाउन सक्नुहुनेछ। सो फ्रेन्ड्स, मैले एउटा एक्जाम्पल लिएछु, भोल्युम इन्टु डेन्सिटी मास निकाल्नको लागि सिमेन्टको सपोज भोल्युम इन्टु डेन्सिटी हुन्छ। के हुन्छ फ्रेन्ड्स? भोल्युम इन्टु डेन्सिटी। अब तपाईहरुलाई सिमेन्टको भोल्युम पनि थाहा हुनु पर्यो कि सिमेन्टको भोल्युम कति हुन्छ र डेन्सिटी कति हुन्छ भनेर। सो फ्रेन्ड्स, मैले तपाईहरुलाई भने कि डेन्सिटी तपाईहरुलाई राम्रोसँग याद हुनु पर्दछ। फ्रेन्ड्स, अब सिमेन्टको भोल्युम हुन्छ 0.034 र डेन्सिटी भनेको यसको हुन्छ 1440। अब तपाईहरु यसलाई मल्टिप्लाई गर्दाखेरि हेर्नु सक्नुहुनेछ कि कति आन्सर आउँछ भनेर। फ्रेन्ड्स, यसलाई सल्भ गर्दाखेरि हामीहरूले 19.96 समथिङ पायो। तपाईहरुले यदि यसलाई सल्भ गर्नुहुन्छ भने 19.96 आउँछ होला। अब 19.96 भनेको 50 केजी भएको नि त। त्यसले गर्दाखेरि यस्तै किसिमले हामीहरूले मास निकाल्न सक्छौं कति केजी को हुन्छ भनेर, वेट निकाल्न सक्छौं कति केजी को हुन्छ भनेर 1 ब्याग अफ सिमेन्ट। सुरुदेखि नै तपाईहरुलाई म सिभिल इन्जिनियरलाई मोस्ट इम्पोर्टेन्ट कुराहरू के थाहा हुनु पर्दछ त्यसको बारेमा जानकारी दिए। फ्रेन्ड्स, अब तपाईहरुलाई मेरो भिडियो राम्रो लागेको होला भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु, लाइक गरिदिनु र बगलमा दिएको बेल आइकनको बटनलाई दबाउन नभुल्नु होला, किनभने तपाईहरुलाई सबभन्दा पहिले अब्जेक्टिभ गाइड हेर्न मिलोस्। साथीहरु, मैले जुन सिरिज सुरु गरेछु यस्तो किसिमको मोस्ट इम्पोर्टेन्ट नलेजहरुको बारेमा, यो सिरिजको यो पार्ट 1 हो। फ्रेन्ड्स,
अब पार्ट 2 लिएर म आउँदै रहन्छु। यस्तो यस्तो मोस्ट इम्पोर्टेन्ट नलेजहरू लिएर म आउँदै रहन्छु तपाईहरूको यो च्यानल अब्जेक्टिभ गाइडमा। फ्रेन्ड्स, यदि तपाईहरूको माया भयो भने म तपाईहरूलाई मोस्ट इम्पोर्टेन्ट नलेजहरूको बारेमा जानकारी दिइ नै राख्नेछु र तपाईहरूको माया स्नेह म प्रति बनि नै राखोस्। प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर एन्ड गरिदिनु होला। जय नेपाल, नमस्ते।